press the bell icon on the YouTube app and never miss another update. YouTube setup tour फरेस्ट टु अफिस। नमस्ते, स्वागत छ YouTube च्यानलमा। फर्स्ट टाइम YouTube मा आउँदै हुनुहुन्छ भने यस च्यानल टेक लाखपालाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई दबाउनुस्। भिडियोलाई एक लाइक, एक कमेन्ट र एक शेयर गर्नुस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा, समर्पित YouTube च्यानल टेक लाखपाको साथमा। मलाई धेरैजना साथीहरूले इन्स्टाग्राममा, फेसबुक पेजमा र भिडियोको कमेन्टमा आफ्नो जिज्ञासाहरू राख्दै तपाईको युट्युबको सेटअपको टुर भिडियो बनाउनु पर्यो भनेर धेरैले सोध्नुभयो र फाइनली आजको भिडियोमा तपाईको जिज्ञासा मेटिनेछ भन्ने मलाई विश्वास छ। धेरैजना साथीले भन्नुभयो पहिला तपाई जंगलमा भिडियो बनाउनुहुन्थ्यो, अहिले अफिसमा भिडियो बनाउँदै हुनुहुन्छ, सेटअपको टुर गराउनुस्, कस्तो छ तपाईको सेटअप हामीले पनि देखाउनुस्, जसले गर्दाखेरि हामी नयाँ युट्युबरलाई पनि मोटिभेट हुन्छ भनेर धेरैजनाले सोधिसकेपछि आजको भिडियोमा फाइनली म मेरो युट्युबको चाहिँ सेटअप टुर देखाउने छु, अफिस देखाउने छु। तपाईहरु सम्पूर्णलाई थाहा छ कि युट्युबले मलाई धेरै कुरा दिएको छ, युट्युबले मलाई सफल बनाएको छ हैन। युट्युब करियर राम्रै चलिरहेको छ। तपाईले पनि युट्युबर बन्न सक्नुहुनेछ। युट्युबमा काम गरेर च्यानल खोलेर कुनै पैसा लाग्दैन। तपाईले जिरो लगानीमा आफ्नो स्मार्टफोनको साथमा युट्युबमा काम गर्न सक्नुहुन्छ। अहिले म जे छु सबै युट्युबले गर्दाखेरि छु। युट्युबले घर दिएको छ, युट्युबले अफिस दिएको छ, युट्युबले महिनामा तलब दिएको छ, युट्युबबाटै पैसा आइरहेको छ हैन। नयाँ लाउन पाएको छु, नयाँ खाना पाएको छु, घुम्ने कुर्सीमाथि बसेर यसरी घुम्न पाएको छु हैन। खाली टाइममा फ्रीमा तपाईको चाहिँ कसैको अर्डर नसुनेर आफ्नै इच्छाले फिल्म हेर्दै, गीत हेर्दै, घुम्दै हैन मजाले चाहिँ आफूले मन परेको बेलामा काम गर्दै कमाउन पाएको छु। त्यो भन्दा खुसीको कुराहरू के हुन सक्छ र? विदेश जानु परेको छैन, खाडी मुलुक जानु परेको छैन, इन्डिया चाइना जानु परेको छैन, घर परिवारसँग बसेर मिठो मसिनो खाँदै घरमै यसरी चाहिँ युट्युबमा काम गरेर कमाउन पाउँदा म एकदमै खुसी छु। सो त्यसका लागि हामीले युट्युबलाई धन्यवाद दिनै पर्छ। आजको भिडियोमा तपाई देख्दै हुनुहुन्छ हाम्रो युट्युबको चाहिँ सेटअप टुर गराइरहेको छु भनेर तपाईलाई बताएको छु। सो एकछिनमा तपाईले त्यसको टुर पनि गराउने छु। मेरो चाहिँ अहिले युट्युबले जुन इन्कमबाट तयार भएको घर छ त्यो घर कस्तो देखिएको छ हैन। त्यो घर देखाइसकेपछि यो जुन अफिस छ यो पनि तपाईले देखाउने नै छु। अहिले मैले घुम्ने कुर्सीमाथि बसिरहेको छु। यो कुर्सी कस्तो छ त्यो देखाउने छु। यता तपाईको डेस्कटप कम्प्युटर देख्दै हुनुहुन्छ हैन। कुन हो तपाईको चाहिँ कुन कम्पनीको डेस्कटप हो त्यो देखाउने छु। कति पर्यो त्यो बताउने छु। सो तपाईहरु सम्पूर्णले गुड लक। तपाई पनि युट्युबर बन्न चाहनुहुन्छ भने युट्युबमा काम गर्नुहोस्। जुन यो तपाई घुम्ने कुर्सी देख्दै हुनुहुन्छ हैन, यो कुर्सी मैले तपाईको 7000 मा किनेको हो। त्यसपछि तपाईको यो डेस्कटप कम्प्युटर रहेको छ हैन, यो तपाईको मैले 40000 मा किनेको हो पीसी। र तपाईको यो टेबल रहेको छ, यो टेबल मैले घरमै बनाएको हो। यो तपाईको बेसिक कुराहरू। अब म तपाईलाई यसको लाइटिङ कस्तो छ हैन, मेरो क्यामेरा रेकर्डिङ गर्ने स्ट्यान्डर्ड कस्तो छ तपाईलाई अचम्म लागिरहेको होला। म क्यामेरा भने तपाईको मेरो मोबाइल नै प्रयोग गर्छु। रेडमी 10 प्राइम मोबाइलबाटै रेकर्ड गरिरहेको छु अहिले पनि। र म तपाईलाई स्ट्यान्डहरु चाहिँ देखाउने छु र यहाँको भ्यू हैन कोठाभित्र कस्तो देखिएको छ त्यो पनि देखाउने छु। तपाईले थाहा छँदैछ जंगलको मेरो पुरानो युट्युबको सेटअप देखाउनु पर्दैन, किनभने म कहिले रुखको सानो बुट्यानको हाँगामा मोबाइल राखेर रेकर्ड गर्थे, कहिले तपाईको ठुलो रुख सालको रुखको बोक्रामा तपाईको चाहिँ मोबाइल अड्याएर भिडियो बनाउँथे, त कहिले तपाईको केही आम्दानी भइसकेपछि सेल्फी स्टिकले यसरी समाएर हैन आफूतिर यसरी ब्याक क्यामेरा घुमाएर यसरी सेल्फी स्टिकले भिडियो रेकर्ड गर्थे। ती दिनहरु गइसके। अब हो तपाईको अफिसमा बसेर घुम्ने कुर्सीमाथि बसेर यसरी भिडियो बनाउने। सो यो सबै सफल भएको तपाईहरुको साथ सपोर्ट र मायाले युट्युबले गर्दाखेरि। तपाईले भिडियो नहेरेको भए म यहाँसम्म पुग्थे त पुग्दैन थिए। तपाईले भिडियो हेर्नुभयो, सब्स्क्राइब गर्नुभयो, सपोर्ट गर्नुभयो, लाइक गर्नुभयो, जसले गर्दाखेरि मैले यति कमाउन सके र सफल हुन सके। आगामी दिनमा यसरी नै सपोर्ट गर्नु होला। अब ढिला नगरिकन म तपाईलाई ब्याक क्यामेरा गरेर मेरो यो युट्युबको जुन कोठा रहेको छ, यो अफिसको सेटअप कस्तो छ म तपाईलाई बताउने छु। लगाउँ सेटअप तर्फ। साथीहरु फाइनली म ढोकानेर छु। माथि तपाई लाइटिङ देख्दै हुनुहुन्छ। एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा लाइटिङ रहेको छ। हामीले माथि फ्यान राखेका छैनौं। फ्यान हामी यस्तो टेबल फ्यान चलाउँछौं हैन। माथि एउटा फ्यानको ठाउँ चाहिँ छ तर फ्यान राखेका छैनौं। त्यसपछि यता आउँछ तपाईको यहाँनिर एउटा बेड रहेको छ। मेरो अफिससँगै बेड पनि मैले राखेको छु र उता भित्तामा तपाईको वाइफाई र फोटो झुन्डिएको छ। र यता लगाउँ तपाईको अब यसरी। यो हाम्रो रेकर्डिङको स्ट्यान्ड हो हैन। यसमाथि हामीले चाहिँ मोबाइल राखेर स्ट्यान्ड राखेर रेडमी 10 प्राइमबाट हामी भिडियो रेकर्ड गर्छौं। त्यसपछि यो टेबल रहेको छ। एउटा यो जानकारीका लागि हैन सूचना, यहाँ फुलहरु राखेको छ। त्यसपछि तपाईको यहाँ पानी खाने बोतल, कम्प्युटर छ। अब कुर्सीतर्फ लागौँ। यो तपाईको घुम्ने कुर्सी। हामी यही कुर्सीमाथि बसेर भिडियो रेकर्ड गर्छौं हैन।
त्यसपछि यतातिर तपाईँको देख्दै हुनुहुन्छ किबोर्ड, यहाँ रहेको छ माउस। अहिले तपाईँको भिडियो चलिरहेको छ, भिडियोमा पनि तपाईँको यहाँनिर विज्ञापन चलिरहेको छ, स्किप गर्ने अप्सन रहेको छ। यो विज्ञापनको युट्युबरले पैसा कमाउने गर्दछ। यो तपाईँको कम्प्युटर भयो, यो टेबल भयो। यसरी चाहिँ तपाईँको युट्युबको मेरो सेटअप टुर कस्तो लाग्यो तपाईँलाई यस्तो रहेको छ। पहिला चाहिँ म जङ्गलमा बसेर भिडियो बनाउँथेँ भने अहिले तपाईँको आफ्नै अफिसमा बसेर भिडियोहरू बनाउन पाउँदाखेरि एकदमै खुसी लाग्छ। यसरी तपाईँको चाहिँ नि भिडियो रेकर्ड गर्ने पोजिसन चाहिँ तपाईँको मेरो यसरी हो हैन। यहाँनिर क्यामेरा राखेर यसरी भिडियो बनिरहेको हुन्छ, तपाईँले देख्नुभएको होला। यो कन्डिसन, यो पोजिसनबाट चाहिँ भिडियोहरू बन्ने गर्दछ मेरो। मैले तपाईँलाई मेरो युट्युबको सेटअप टुर गराइसकेको छु। कस्तो लाग्यो मेरो अफिस कमेन्ट गर्नुहोस्, भिडियोले बढीभन्दा बढी सेयर र एक लाइक गर्नुहोस् युट्युबको विकासका लागि। यस्तै जानकारी पाउन सब्स्क्राइब गर्नुहोस्। म लाखको सेयरमा बिदा हुन्छु। तपाईँ पनि युट्युबमा काम गर्नुहोस्, तपाईँ पनि बिस्तारै बिस्तारै सफल बन्न सक्नुहुनेछ। मैले जङ्गलमा भिडियो बनाउँथेँ, जङ्गलदेखि अफिससम्म पुगेको छु युट्युबले गर्दाखेरि। युट्युबबाटै घर बनाएर, युट्युबबाटै सेटअप बनाएर अहिले अफिसमा बसेर यसरी भिडियो बनाइरहेको छु। सपोर्ट गर्नुहोला रेगुलर। आगामी दिनमा अझै हामी सफल बन्नेछौँ तपाईँहरूको साथमा। म भने बिदा हुन्छु। नमस्ते, शुभ दिन।